नमस्कार, युनिक क्रिएसन टिभीमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म मदन शर्मा। आज म तपाईहरुलाई एउटा अलग किसिमको भिडियो बनाएर देखाउन गइरहेको छु। तपाई हाम्रो सबैको घरमा टिभी छ, तर त्यो टिभीमा तपाईहरुले जोडेको च्यानल भन्दा फरक किसिमको भिडियोहरु हेर्न पाउनुहुन्न। मैले भन्न खोजेको कुरा, तपाई हाम्रो घरमा भएको टिभी प्राय मान्छेहरुको स्मार्ट छैन, एन्ड्रोइड छैन, जसको कारणले गर्दा तपाई हामीले अहिले समय परिवर्तन सँगसँगै दिने एडभान्स हुँदै गइरहेको अवस्थामा तपाई हामीले हेर्ने टिभी अहिले स्मार्ट टिभी आइसकेको छ। तर हामीले पहिले किनेको टिभी त स्मार्ट छैन, नर्मल टिभी छ। त्यो टिभीलाई स्मार्ट कसरी बनाउने, अर्थात् कसरी तपाई हाम्रो घरमा भएको नर्मल टिभीलाई चाहिँ फेसबुक चल्ने बनाउने, युट्युब चल्ने बनाउने भन्ने विषयमा यो भिडियो तयार पार्दै छु। बजारमा गएर तपाईले एन्ड्रोइड बक्स भनेर खोज्दाखेरि पाउने चीजहरु के हुन्छ भन्ने कुरा म तपाईलाई यहाँ देखाउँदै छु। यो तपाईले पाउनुहुन्छ एन्ड्रोइड यो V3 4K V3 भन्ने पाउनुहुन्छ हैन। यसमा चाहिँ के फिचर्सहरु छ भन्ने कुरा म तपाईलाई देखाउँदै छु। यहाँ DC कनेक्टर छ, लेन कनेक्टर, यो नेटको कनेक्टर हो, यो फाइबर नेटको कनेक्टर हो, यो AB जुन CRT टिभी को लागि चाहिँ हैन, यहाँबाट हामी पोइन्ट लिन्छौं, पावर लिन्छौं। अर्को छ यो HDMI पोइन्ट है त, HDMI पोइन्ट छ। यो साइडमा तपाईले देख्नुहुन्छ SD कार्ड हैन, यहाँ तपाईले SD कार्ड हालेर चाहिँ टिभीमा गीतहरु भिडियोहरु हेर्न सक्नुहुन्छ। यसको पछाडी हेर्दाखेरि यसको लुक्स पछाडी यस्तो पाउनुहुन्छ। यो एउटा पाउनुहुन्छ। तपाईले अर्को पाउनुहुन्छ, यो सँगै पाउने तपाईले रिमोट हो हैन, यो रिमोट हो। यो रिमोटबाट पनि यो कन्ट्रोल हुन्छ, यो भइहाल्यो। अर्को तपाईले पाउनुहुन्छ कीप्याड। यो कीप्याडबाट पनि तपाईले मजालेसँगले सबै काम यो कीप्याडबाट गर्ने हो हैन। यो तपाईको कम्प्युटरको कीप्याड जस्तै छ। यसमा माउस पनि तपाईले हैन, यसमा तपाईले माउस पनि पाउनुहुन्छ, यो सानो माउस प्याड पनि छ। यो भइहाल्यो। अर्को पाउनुहुन्छ तपाईले पावर एडाप्टर पाउनुहुन्छ हैन, यो पावर एडाप्टर भइहाल्यो। तपाईले अर्को पाउनुहुन्छ HDMI केबल। यो तपाईले HDMI केबल पनि यो सँगै तपाईले पाउनुहुन्छ। यो मैले अगाडि नै अनबक्सिङ गरिसकेको हुनाले तपाईलाई मैले बाहिर निकालेर देखाएँ। यी चीजहरु तपाईले चाहिँ हैन बजारमा गएर खोज्दाखेरि चाहिँ यो सजिलैसँगले अहिले बजारमा उपलब्ध छ। म तपाईलाई यो डिभाइसबाट चाहिँ हाम्रो घरमा भएको नर्मल टिभीलाई कसरी चाहिँ युट्युब चल्ने बनाउने अथवा कसरी स्मार्ट बनाउने भन्ने विषयमा चाहिँ म तपाईलाई स्टेप बाइ स्टेप गरेर भिडियो तयार गर्दैछु। आउनुहोस् यो डिभाइसलाई एसेम्बल गर्नतिर लागौँ। हेर्नुहोस्, मसँग यो टिभी छ, मसँग भएको यो टिभी हो। यो मेरो टिभी नर्मल टिभी हो, यो स्मार्ट टिभी होइन। अब यो नर्मल टिभीलाई चाहिँ म स्मार्ट बनाउँछु। अघि तपाईलाई मैले देखाएको जुन डिभाइस छ, त्यो डिभाइसलाई चाहिँ यो टिभीमा म जोडेर मेरो यो नर्मल टिभीलाई चाहिँ स्मार्ट बनाउँछु अथवा युट्युब चल्ने बनाउँछु। यो डिभाइस एसेम्बल गर्नतिर लागौँ। सबैभन्दा पहिला मैले यो टिभी खोल्नुपर्छ। यहाँबाट म खोलेर तपाईलाई यो टिभीलाई खोलेर तपाईलाई म एसेम्बल गरेर देखाउँछु। सबैभन्दा पहिला म टिभी निकाल्दैछु। टिभी यसरी खोल्नुहोस्, तपाईले जोड्नु भएको टिभीलाई हैन। यसरी खोलिसके पछाडि यो टिभीको तपाईले पछाडि तपाईको टिभीको पछाडि यो डिभाइस हुनुपर्छ। हेर्नुहोस्, HDMI केबल भन्छ यसलाई। यो HDMI केबल तपाईको टिभीमा हुनुपर्छ। हेर्नुहोस्, यो HDMI केबल हुनुपर्छ टिभीको पछाडि। यो भएन, छैन तपाईसँग, यो तपाईको टिभीमा छैन भने पनि CRT टिभीमा यो हुँदैन, HDMI केबल हुँदैन। अब त्यसमा चाहिँ हुँदैन भन्ने हुँदैन। फेरि त्यसमा भएन भने तपाईको यो पोलबाट पनि AB पोर्टबाट पनि तपाईको टिभी चाहिँ स्मार्ट बन्छ, CRT टिभी पनि स्मार्ट बन्छ। यो HDMI केबल लाग्ने मात्रै स्मार्ट बन्छ भन्ने चाहिँ होइन। फेरि यो HDMI केबल छैन भने पनि तपाईको टिभीमा, यो CRT टिभीमा यो पोल मार्फत चाहिँ, यो पोइन्ट मार्फत चाहिँ तपाईको टिभी स्मार्ट बन्छ। यो टिभीमा हैन, मैले यो HDMI केबल, यो केबललाई तपाईले यहाँ जोड्नुपर्छ। मसँग चाहिँ HDMI केबल छ हैन। तपाईसँग HDMI केबल छैन भने पनि तपाईले AB ज्याकबाट यो पोल मार्फत चाहिँ कनेक्ट गरेर तपाईको टिभीलाई स्मार्ट बनाउन सक्नुहुन्छ। मसँग HDMI केबल छ, म HDMI बाट तपाईलाई आज स्मार्ट बनाउन सिकाउँदैछु है त। मैले यो HDMI केबललाई यहाँ जोडे, यसरी यहाँ जोडे, मैले यहाँ जोडे। यो जोडिसके पछाडि अब म यो टिभीलाई स्ट्यान्डमा लगेर जोडेर तपाईलाई म देखाउँछु। यति जोडिसके पछाडि हाम्रो यहाँ यो टिभीमा जोड्ने काम सक्यो। अब यो म तपाईलाई त स्ट्यान्डमा लगेर देखाउँछु।
यो टिभीलाई म स्ट्यान्डमा जोड्दैछु है त। भयो, मैले यो टिभी यहाँ जोडिसकेँ होइन। र जोडेर मैले यहाँ पावर मसँग भएको यो डिभाइसहरू अहिले तपाईँलाई मैले देखाएँ एक एक गरेर। यो डिभाइसहरू यो टिभीमा यो डिभाइसहरू म यो टिभीमा जोडेर तपाईँलाई देखाउँदैछु। यो जुन वाइफाई छ यो अहिले मैले तपाईँलाई देखाएँ। यो वाइफाई जुन कनेक्टर छ यो चाहिँ हामीहरूले यो बक्सको यो 4K जुन लेखेको छ यसको यो साइडमा जोड्ने हो। यहाँ तपाईँले पेन ड्राइभबाट पनि यो डिभाइस मार्फत चाहिँ तपाईँले पेन ड्राइभबाट पनि फिल्महरू हेर्न सक्नुहुन्छ। तपाईँको टिभीमा चाहिँ होइन यो डिभाइस भइसके पछाडि तपाईँले पेन ड्राइभ मार्फत पनि यो यसबाट तपाईँले फिल्म हेर्न सक्नुहुन्छ। पेन ड्राइभ यहाँ लगाएर होइन। यसको पछाडिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो एउटा HDMI छ, एउटा AB पोर्ट छ जुन CRT टिभीको लागि चाहिँ यो AB पोइन्टबाट चाहिँ CRT टिभीलाई हामीले स्मार्ट बनाउन गर्छौँ। यहाँ छ तपाईँको अप्टिकल, तपाईँको जुन यो डिभाइसमा चाहिँ अप्टिकल फाइबर सिधै ल्याएर जोडेर यसमा वाइफाई अथवा नेट कनेक्ट गर्न सक्नुहुन्छ। अथवा यसमा जोड्नु भएन भने यसले अटोमेटिक यसले वाइफाई पनि तान्ने गर्छ यो डिभाइसले। अर्को छ तपाईँको नेटको लेन तार पनि यहाँ हाल्न सक्नुहुन्छ डाइरेक्ट, अथवा फाइबर पनि यहाँ जोड्न सक्नुहुन्छ। यो भएन भने पनि तपाईँको यो डिभाइसले अटोमेटिक वाइफाई चाहिँ तान्ने काम गर्छ। यो साइडमा तपाईँको SD कार्ड हाल्न दिएको छ एउटा होइन। तपाईँले फिल्महरू गीतहरू पनि यहाँ हालेर टिभीमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ होइन। अर्को चाहिँ यता तपाईँको त DC जुन 5 भोल्टको छ होइन। यो तपाईँलाई अघि मैले AC एडाप्टर अघि देखाएँ यो जुन हामी यहाँनिर कनेक्ट गर्छौँ। अब टिभीमा जोडेको HDMI केबलबाट आएको बाहिर आउटपुट भएको पोइन्ट चाहिँ हामी यो HDMI पोर्टमा जोड्छौँ। र यो डिभाइस छ यो तीनटा पोर्ट मध्येमा कुनै एउटामा तपाईँले हालिदिनुहोस्। यो हालिसके पछाडि यसरी एसेम्बल गरिसके पछाडि त्यो किप्याडको जुन छ किप्याडको चाहिँ वाइफाई जुन छ यो किप्याडको वाइफाई पोइन्ट हो। किप्याड चाहिँ योसँग कनेक्ट भयो, यो डिभाइससँग अब कनेक्ट भयो है त। यति गरिसके पछाडि यो जुन HDMI छ यो HDMI अघि तपाईँलाई मैले देखाएँ HDMI मैले यहाँनिर जोडेँ, यसलाई जोडेँ। अब यो जुन AC एडाप्टर छ जुन AC एडाप्टर पनि मैले यसमा जोडेँ। यति जोडिसके पछाडि अब म यसलाई लाइन दिन्छु। यति जोडिसकेपछि तपाईँको टिभीमा जोडिसक्दा कनेक्ट गरिसक्दा एन्ड्रोइड भन्ने आइहाल्छ सिधै, तपाईँले हेर्न सक्नुहुन्छ। मैले त्यो कनेक्ट गरिसक्दाखेरि एन्ड्रोइड भनेर देखाइसक्यो है त। एकछिन वेट गर्नुहोस्, यो एन्ड्रोइड एसेम्बल हुँदैछ। एकछिन टाइम लाग्छ। खोल्यो हेर्नुहोस्, यो एन्ड्रोइड खोल्यो। सबैभन्दा पहिला अहिले हामीहरूले यति खुलिसके पछाडि यो जोडिसकेपछि यति खुल्छ। यति खुलिसके पछाडि हामीले अब वाइफाई सेटिङ गर्नु पऱ्यो। हाम्रो यो डिभाइसमा एन्ड्रोइड बक्समा वाइफाई कनेक्ट गर्नु पऱ्यो। त्यसको लागि हामी कहाँ जाने? अब तपाईँको यो माउसले काम गर्छ हेर्नुहोस्। यो माउसमा तपाईँको किप्याड छ, यो मजाले तपाईँले यसमा होइन टाइप गर्न सक्नुहुन्छ। यो नेक्स्ट बटनहरू पनि छ र तपाईँको माउस पनि छ। यहाँ मार्फत तपाईँले त्यो कर्सर कम्प्युटरको कर्सर जस्तो यसले चाहिँ तपाईँको टिभीमा कर्सर मुभ हुने काम गर्छ यसले चाहिँ है त। यो किप्याड भइहाल्यो, सेम कम्प्युटरको किबोर्ड जस्तै छ, सजिलो छ तपाईँले टाइप गर्नलाई एकदम स्मुथ छ होइन। हल्का पनि छ यो, तपाईँले एकदम यो चलाउनलाई एकदम पोर्टेबल छ। यो मार्फत चाहिँ म अब तपाईँको यो टिभीमा चाहिँ होइन नेट जोडेर तपाईँलाई देखाउँछु म। अब म तपाईँहरूलाई यो एन्ड्रोइड बक्समा मेरो घरमा भएको वाइफाईलाई कनेक्ट गर्छु है त। सबैभन्दा पहिला तपाईँले यति गरिसके यो चल्छ होइन, माउस चलेको तपाईँले देखिरहनु भएको छ टिभीमा। अब यति भइसके पछाडि हामीले बक्स जोडिसक्यौँ होइन, सबै कुरो जोडिसके पछाडि हाम्रो बक्स जोडिसके पछाडि यो बक्सले हामीलाई यति डिस्प्ले गरिसक्यो। अब सबैभन्दा पहिला अब हामीले सेटिङ गर्छौँ। यहाँ हामी अहिलेको तपाईँलाई मैले देखाइरहेको माउस प्याडले चाहिँ होइन, यो माउस प्याडको सहायताले चाहिँ यहाँ कसर चलिरहेछ। सबैभन्दा पहिला हामी सेटिङमा जान्छौँ। सेटिङमा गइसके पछाडि अब हामी वाइफाई
कनेक्ट र केही टाइम डेट एन्ड टाइमलाई चाहिँ हामी सेटिङ गर्छौँ, मिलाउँछौँ, करेन्ट डेट एन्ड टाइम मिलाउँछौँ। सबैभन्दा पहिला हामी तल जान्छौँ, तल गएर हामी डेट र टाइममा गएर चाहिँ हामी यसलाई खोल्छौँ र आजको डेट हामी मिलाउँछौँ यसमा है त। आजको डेट छ हाम्रो डेट, आजको डेट रहेको छ हाम्रो 2020। हामी 20 मा जान्छौँ। मा जान्छौँ, यसलाई ओके गरौँ। 2020 ओके भयो। आज सेप्टेम्बर मैले यो पनि मिलाइसकेँ र टाइम अब हामी टाइम मिलाउँछौँ। आजको टाइम छ, अहिलेको टाइम छ करेन्ट टाइम। ओके गर्नु, टाइम पनि मिल्यो हैन। यति गरिसके पछाडि यसलाई तपाईले गरिदिनुहोस्, ब्याक गर्नुहोस्। अब हामी वाइफाई कनेक्ट गर्छौँ। हाम्रो टाइमहरू हामी जोडिसक्यौँ हैन। यसलाई हामी फरगेट गर्छौँ पहिला। यहाँ गरौँ, मेरो पासवर्ड हाल्यौँ। हाम्रो कनेक्ट हुँदैछ, वाइफाई कनेक्ट हुँदैछ, कनेक्ट भइसकेछ हाम्रो हैन। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, उहाँ माथि कसरमा यहाँनिर तपाईँको हैन पासवर्ड आइसकेको छ। अब हामी ब्याक गरेर हाम्रो वाइफाई पनि हामीले कनेक्ट गरिसक्यौँ हाम्रो डिभाइसमा हैन। अब हामी ब्याक आउँछौँ। ब्याक आएर चाहिँ एकछिन वेट गर्नुहोस्। हामीले जोडिसकेका छौँ हैन। तपाईँलाई म माई एप्समा जानुहोस्। एप्समा गएपछि हैन तपाईँलाई के चाहिन्छ सबै कुरो यहाँ छ हेर्नुहोस्। तपाईँ एन्ड्रोइडमा तपाईँको मोबाइलमा भयो ती सबै। तपाईँले यहाँबाट फेसबुक चलाउन सक्नुहुन्छ, फाइल एक्सप्लोर गर्न सक्नुहुन्छ, ग्यालेरी तपाईँले हैन मेमोरीमा राखेको फोटोहरू यहाँ राख्न सक्नुहुन्छ, तपाईँको जिमेल खोल्न सक्नुहुन्छ, गुगल पनि तपाईँले यहाँबाट चलाउन सक्नुहुन्छ हैन। यहाँबाट तपाईँले अर्को आरकेएमसी छ, त्यहाँ प्ले स्टोर छ, नेटफ्लिक्स छ, म्युजिक छ, मेसेन्जर छ हैन। तपाईँले जति पनि तपाईँको मोबाइलमा भएका एप्सहरू छन् यो यहाँ तपाईँले चलाउन सक्नुहुन्छ। स्काइप छ, स्काइप पनि यहाँबाट हामीले कुरा गर्न सक्छौँ हैन। भिडियो छ, तपाईँले हालेको पेन ड्राइभ तपाईँले यो एप्स मार्फत चाहिँ यहाँ यो फङ्सन मार्फत चाहिँ तपाईँले हालेको भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ हैन। भोइस रेकर्डको अप्सन छ, वाइफाई डिस्प्लेको अप्सन छ हैन। साथै हामीसँग युट्युब पनि छ तल। अब हामी युट्युब खोलौँ पहिला है त। युट्युब मैले खोलेँ, तपाईँले सबै कुरो यो एप्सबाट चाहिँ सबै काम गर्न सक्नुहुन्छ। मेरो टिभीमा युट्युब खोल्यो हेर्नुहोस्। मेरो नर्मल टिभीमा युट्युब खोलिसक्यो। तपाईँले जे हेर्न सक्नुहुन्छ अब यहाँबाट युट्युब खोल्यो है। तपाईँलाई म एउटा भिडियो देखाइदिन्छु। युट्युब खोलिसकेको छ, म तपाईँलाई यही कुनै एउटा फाइल खोलेर देखाइदिन्छु। ठिक छ, तपाईँलाई म यही देखाइदिएँ। यही खोल्यो, यहाँबाट ठुलो पनि पार्न सक्नुहुन्छ। यसलाई मिनिमाइज पनि गरेर हेर्न सक्नुहुन्छ र यसलाई अझ ठुलो पनि पार्न सक्नुहुन्छ। यो छेउमा गएर चाहिँ कसरमा दबाउनु भयो भने यो मार्फत चाहिँ ठुलो पनि हुन्छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँ हामीले नर्मल टिभीलाई पनि एउटा स्मार्ट टिभी बनाउन सक्छौँ सजिलैसँगले। यसको लागि तपाईँले बजारमा गएर चाहिँ हैन, बजारमा गएर तपाईँले चाहिँ डिभाइस किन्नुपर्ने हुन्छ। बजारमा सजिलैसँगले तपाईँले डिभाइस पाउनुहुन्छ। यो डिभाइस अहिले तपाईँलाई मैले देखाएँ, त्यो डिभाइस ल्याएर चाहिँ तपाईँले तपाईँको टिभीमा जोड्नुभयो भने तपाईँको नर्मल घरमा भएको नर्मल टिभी पनि सजिलैसँगले स्मार्ट टिभी बन्न सक्छ। यसरी नै तपाईँहरूको घरको टिभीलाई पनि तपाईँहरूले स्मार्ट बनाउन सक्नुहुन्छ। भिडियो तपाईँले हेरेर लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि आगामी अर्को कुनै एउटा भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुने छु। त्यति बेरसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।